ब्याक टु माई युट्युब च्यानल साथीहरु आज पनि हामी कहाँ जान्छौँ भन्दाखेरि साथीहरु आज चाहिँ हामी दुईजना भाइहरुको दाँत फुकाल्नु के भन्छ न दाँत फुकाल्ने ठाउँलाई दाँत फुकाल्ने ठाउँ के जिल्ला अस्पताल जाँदैछौँ साथीहरु हामी अनि किन त सोधेको किन नआएको भन्नुहुन्छ भने चाहिँ मलाई आउँछ आउँछ तर मैले नानाले के भन्छ भनेर मात्रै सोधेको हामी को त नाना म दुईजना भाइहरु जाँदैछौँ अनि त्यसपछि अब त्यो साथीहरु अब हामी आधी बाटो गयौँ लाग्यौँ साथीहरु बाटो लाग्यौँ नानीले पछाउँदैछ नि त नानीलाई चाहिँ एकदम बजुले के गर्नु साथीहरु छोराछोरी भएपछि है यतिरको मात्र हुँदैन नि त सबैलाई गरेर हिँड्नुपर्छ अनि अब हामी उकालो लाग्दैछौँ अनि हामी चाहिँ यति खै कान्छ ए ढिलोको राजा के गर्छ त्यो कान्छ चाहिँ हामी चाहिँ के हो गरिदियो यो चाहिँ बाटै भन्छ नि त्यसलाई चाहिँ फालिदिइहाल्नु पर्ने हो क्या कसले बारेको हो यो हामी लाग्यौँ है उकालो जहिले पनि यो उकालो मात्रै हुन्छ हाम्रो घरबाटै जाने उकालो छ नि त धेरै साथीहरु हैन हिजो भाइहरु हिजो पनि गएको नि त हस्पिटल हिजो चाहिँ बिदा रहेछ जिल्ला हस्पिटल हैन अनि त्यसपछि फेरि हिजो चाहिँ भाइहरु चाहिँ हिँड्दै गएको नि त अनि हिँड्दै नै गएको अनि आज चाहिँ ठ्याक्कै म जाने बेलामा चाहिँ ठ्याक्कै टेम्पोबाटै जानु भन्नुभयो नि त अनि म चाहिँ जस भाग्यवान साथीहरु हिँडेर जानुपर्छ भनेर यस्तो टेन्सन लागिरहेको थिएन अनि टेम्पोबाटै जा भन्नुभयो अनि हामी चाहिँ टेम्पोबाटै हिँड्दैछौँ साथीहरु लाई यहाँ चाहिँ हुनुहुन्छ हामी प्यारी टेम्पोमा चढेर जानु लागेको एउटा चाहिँ भर्खर पर आउँदैछ फाइनल गाइस त्यो चाहिँ त्यहाँ आउँदैछ है ओहिले भर्खरै आउँदैछ त्यो चाहिँ अघि हामीले अघि आएको अनि ल अटिँदैन कि के हो मोबाइल चाहिँ चलाउनु पाइँदैन अटिएन भने हामी हिँड्दै आउँछौँ नि त कति बेला पुग्छ बस्नु नि त छिले हुन्छ नानीहरू त काखमा अटोमा चाहिँ नअटिने हो है मालापट्टि हो मोटै मान्छे ढ्याक्कै तलपट्टि लु तिमी अगाडि अब एकजना कान्छ खोइ कान्छ त्यही अब हामी चाहिँ नटेर नानीहरू यसरी राखेको छौँ है काकाकोमा अनि बुढो अनि यता आन्टी पनि सानो नानी पनि रहेछ नि हो अनि त्यसपछि हामी चाहिँ जाँदैछौँ एकदम अड्डो फुल भएको साथीहरू अनि त्यही हो अब हामी उयो गएर नाचेको सिनहरू चाहिँ के हुन्छ यिनीहरूको दाँत फुकाल्ने हिँड्ने त्यसको एकजना भाइ छ या अनि दुईजनाको दाँत फुकाल्ने अनि हामी चाहिँ यसो त्यहाँ गएर पैसा तिर्ने यिनीहरूको दाँत फुकाल्ने हामी पैसा तिर्ने साथीहरू एकजना तीनजना अगाडि पनि ड्राइभर अङ्कल अनि त्यसपछि भाइ अनि हामी चाहिँ टेम्पोबाट झरेर पनि उधो ओह्रालो लाग्दैछौँ अनि साथीहरू किनकि म चाहिँ फेरि मास्क लगाउनु पर्छ कि मास्क लगाएन भने के भन्छ जस्तो हुन्छ घरमा पनि लगेको त्यस्तै सकिएको रहेछ अनि नानीले चाहिँ फेरि बहिनी भेटिहालेछ है साथीहरू सानो नानी हेल्प गर्नुपर्छ नि त होइन साथीहरू सबैको यस्तो गर्मी छ फेरि उनीहरूको सानो नानीको मम्मी मोटी रहेछ नि त भाइ हुनुहुन्छ अनि हामी जाँदैछौँ माथि मेरो भाइहरू आउँदैछ यहाँ छ ऊ भाइ अब हामी जाँदैछौँ यिनीहरूलाई चाहिँ भिडियोमा देख्नु किन लाएर नि साथीहरू किन लास् नि म त भिडियोमा देख्नु पाउँदा यसरी फेमस हुनु पाउँदाखेरि त म त ओमाइ गड सबैकोमा जान्थेँ त हौ है हामी पनि फेमस भइदिउँ न त साथीहरू अब हामी चाहिँ हस्पिटल कति मिनट लाग्छ हस्पिटल पुग्नु जान 15-20 मिनट लाग्छ साथीहरू घाम लागिरहेछ एकदम टनी हिँड्दै गएको भए हामी कहाँ हुन्थ्यौँ तल दुम्सीगाउँतिर ए टन्डै पो हिँड्नुपर्छ है यत्रो
भएपछि बोक्नु अलिक सजिलो हुन्छ 2-3 महिनाको लागि चाहिँ साथीहरु हामी चाहिँ यो भोजपुर बजार आइपुग्यौँ भोजपुर बजारको चमचमा हामी चाहिँ भोजपुर बजारको चिन्ता खाइदिउँ न एकदम मेरो साथीले सस्तो कपडा पाइन्छ है भोजमा सस्तो कपडा पाइन्छ अरे साथीहरू त्यसबाट हामी चाहिँ यसो बजार घुम्न आइदिएको नि कान्छा गर्मीले बरु यो गर्मीले ज्याकेट चाहिँ कति बाक्लो लगाएको भन्छ ल ज्याकेट एकदम पातला छ साथीहरू हुन्छ त्यसो कहाँसम्म जाने हो हामी कता बाटो त्यो सरासरी सरासरी जानु साथीहरू यस्तो घामले तत्तिरहेछ कि यस्तो तत्तिरहेछ कि चाहिँ मास्क लगाएर मैले यसले चाहिँ मास्क नलगाउने अरे हामी चाहिँ मास्क लगायौँ अनि नाना चाहिँ एटिएममा पस्नु भएको छ कति पैसा निकाल्नु भएको छ त्यो थाहा भएन साथीहरू अब हामी एकछिन पछाडि जान्छौँ त्यता चाहिँ हामी अर्कै बाटो जाँदैछौँ है यहाँनिर चाहिँ यहाँदेखि उतापट्टि चाहिँ साकेला राख्छ नि नाना ठुलो ग्राउन्ड छ त्यहाँ चाहिँ साकेला लाग्छ अनि यहाँ के हो जिल्ला कार्य समिति भोजपुर अनि यहाँनिर चाहिँ यहाँनिर चाहिँ ठुलो साकेला लाग्छ अरे यो कहिले पो लाग्छ नाना कुन महिनामा बैशाख चण्डी पुर्ने पछि हो मेरो आमा बैशाख चण्डी पुर्ने पछि लाग्छ साथै ठुलो लाग्छ यहाँ चाहिँ ठुलो ग्राउन्ड रहेछ म चाहिँ अस्ति सेकेन्डचोटि भयो यहाँनिर आएको अनि टुरी खेल भन्छ नि यसलाई टुरी खेल साथीहरू भोजपुरको टुरी खेल अरे यहाँनिर चाहिँ टुरी खेल अरे साथीहरू ठुलो छ ग्राउन्ड त्यही हिँड्ने छ साथीहरू साथीहरू अब कति टाइम लाग्ने हस्पिटलमा बस्नको लागि हिरोहरू यता हेरिसियो हिरोहरू हेर्न कान्छ यता हेर्न साथीहरू यता हेर भनेर भाइहरूलाई पनि तसरी ढोकेर मात्रै हेर्छ त पनि यस्तो डेरोमा खाले के यहाँ चाहिँ छ नाना ऊ अनि अब त्यो साथीहरू म चाहिँ राम्रो लाग्यो यो त्यो कति बेला पुगिने हो कहाँ हो यो गर्नु आँटिसकेँ मलाई चाहिँ टुई हिँड्दैछ अरू हिँडेपछि म भेट्नै सक्दिनँ क्या यो चाहिँ के हो साथीहरू यो कलेज जस्तो छ यो चाहिँ कलेज के त भित्र चाहिँ कलेज रहेछ अनि म अनि त्यसपछि मलाई थाहा थियो त्यहाँ हुँदै त कलेज रहेछ साथीहरू कलेजदेखि अलिक तलतिर होला अनि मर गया गर्मी उस्तै साथी यो चाहिँ हुनसक्छ यो चाहिँ हो रहेछ जिल्ला अस्पताल साथीहरू हामी भोजपुरको जिल्ला अस्पताल आइपुगिसक्यौँ कहाँ भन्दा भन्दै आइपुग्यौँ त्यसरी के को नबना अनि अब हामी गेटबाट छिर्छौँ तिनीहरू मनाइ पनि होला नि त साथीहरू त्यही भएर अब यहाँदेखि चाहिँ म भिडियो बनाउन सक्दिनँ त्यही पनि भित्र पसेको चाहिँ म यहाँनिर तपाईँहरूलाई यहाँदेखि उता चाहिँ म भिडियो बनाउँदिनँ साथीहरू हो नि त मान्छेहरूले हरेक नेगेटिभ तरिकाले पनि सोध्छ नि त त्यही भएर यहाँदेखि उता चाहिँ म बनाउन सकिनँ यहाँसम्म चाहिँ जान्छु यहाँदेखि उता चाहिँ अब हामी भित्र छिर्यौँ साथीहरू चाहिँ बनाउँदिनँ हो बडा शीतल यहाँ लाइन बस्नुपर्ने होला यहाँ लाइन बस्नुपर्ने हो ठिक छ त्यही भएर अब हामी यता बस्छौँ नानाले टिकट काट्छ हो यहाँ बस्ने हो नि त साथीहरू दुइटा एउटा यहाँ बस्छ एउटा यहाँ बस्छ
अब चाहिँ हामीहरूको दाँत देखाएर चाहिँ यता कस्तो भएको छ यसको यहाँ यतापट्टिको दाँत फुलेर त्यस्तो भइरहेको छ कहाँ चाहिँ अनि यसको यस्तो भइरहेछ फाइनली हामीले चाहिँ दाँत खालेर सक्यौँ भन्दाखेरि यसको चाहिँ अब अर्को खानुपर्नेले यसको एउटा भन्नुपर्ने होला साथीहरू हामी चाहिँ अब सक्यौँ लगभग हामी त्यो 6-7 घन्टै बस्यौँ मलाई भित्र चाहिँ नाना चाहिँ दबाई किन्दै हुनुहुन्छ हामी चाहिँ निस्किँदैछौँ गेटबाट अब निस्केछौँ साथीहरू बस्दा बस्दा भित्र लास्टै बोर भयो नि साथीहरू यता गर उता गरेन भन्नु मात्रै हस्पिटल थियो त अनि त्यहाँदेखि अब सक्यो अब हामी रुम जान्छौँ अब हामीलाई 9 गते बोलाएको छ फेरि 9 गते आउँछौँ यहाँनिर ट्रिटमेन्ट गर्नु के पर्यो होला नि त तिनीहरूको पनि भर्नु छ नि त हामी त निस्क्यौँ नाना चाहिँ दबाई किनेर आउनुहुन्छ होला साथीहरू यो 8 घन्टाको फ्रकमा खानु भन्थ्यो अनि मुखमा रुबा हालिदिएको थियो त्यो रुबा निकालेर खाइहाल्ने भन्दै थियो अनि त्यहाँ नाना आउँदै हुनुहुन्छ यसको चाहिँ त्यहाँ नाना दबाई ल्याइदिनुहुन्छ यसको चाहिँ अलिक लेट भयो यसको चाहिँ अलिक छिटो भयो त्यही भएर अलिकति हामी त्यस्तै बसेमा 4 घन्टा अघि पनि भनिहालेँ अब हामी चाहिँ जान्छौँ ठ्याक्कै अब 9 गते आउँछौँ साथीहरू हप्ता 3 पछाडि बोलाएको छ 9 गते अब हामी जान्छौँ ठिक छ नि होइन ठिक छ नि किन अर्को पनि यो फुकाल्ने र अर्को पनि फुकाउनुपर्छ अरे भन्ने होला नि त दुइटैको हो नि त क्लियर त होइन भाइ त्यो त दुइटै भने होइन नि यसको चाहिँ हो यसको चाहिँ फेरि अर्को पनि दाँत भन्छ साथीहरू यसको चाहिँ 9 गते सफा गर्नु पर्यो नि त फेरि अनि त्यो चाहिँ त्यहाँ आउँदैछ यसको दबाई पाएको जस्तै त्यही होला नि होइन त्यो अब हामी चाहिँ जाँदैछौँ साथीहरू जान्छौँ अब दिएको छ तिमीहरूको सपिङ गरेको एउटा 3 जनाको सपिङ मेरो मात्रै छैन सपिङ यिनीहरूले सबैले गर्यो म पनि एउटा केही किनि मागेर नकिन्दिँदा हुँदैन मलाई जे भए पनि एउटा जे भए पनि किन्नु नै पर्यो अनि त्यही भएर साथीहरू अनि त्यसरी कहाँ हुन्छ हुँदैन नहोस् होइन हुँदैन हामी चाहिँ यो कालोमा स्यासेर फेपे हुँदै निस्किनेछौँ यहाँ चाहिँ हिरो एकजना हिरो एकजना हिरोनी त्यहाँ छ कुकुर हेर्नु न अस्ति नै पनि देखाएको थिएँ मैले भिडियोमा हेर्नु न कति ज्ञानी अनि बाई बाई ओटे अझै आएको नि अब छैन ल हामी चाहिँ गयौँ साथीहरू यो कालो निस्केको माथि त्यो पानी ट्याङ्की भन्ने ठाउँमा निस्किनु आँट्यौँ साथीहरू हामी गलेर फ्याट अर्कै भयो त्यही साथीहरू यिनीहरूले मलाई जिस्काएर माना किन जिस्काएको पनि त्यो थाहा छैन चाहिँ हाम्रो भाइले कपाल काट्ने अरे अनि त्यही भएर उनीहरूले कपाल काट्न आएको अनि नाना चाहिँ माथि हुनुहुन्छ हामी चाहिँ यहाँ छौँ म यहाँ छु भिडियो बनाइरहेको छु भाइ कपाल काट्ने रेडी भइसक्यो त्यो भुँडे छ भने चाहिँ त्यो चिन्दैन भुँडे मुनि कति एक मलाई दिनु कतिमा त्यो कहाँ उयो हराइरहेको सूचना चाहिरहेको छ फेरि मजाले भने फेरि भरे लाइक भएछ क्या कपाल पनि काट्छ एकदम हिरो हो नि त होइन होइन हाम्रो भाइ एकदम हिरो हो नि त यता हेर्दै जान्छ लुक्स इज भेरी क्युट नै छ नि साथीहरू त्यही भएर अब हामी जाँदैछौँ हामी घर जान्छौँ यताबाट जान्छौँ हामी यताबाट जान्छौँ म जान्छौँ लाग्यौँ सबै बोकेर हिँड्नुभयो म मात्रै केही बोकेको छैन उता छ कि फोन यसको फोन खोइ कपाल काटेको भन्छ त तर छ हौ त्यसको चाहिँ फोन फेरि कहाँ राखेको छ साथीहरू फेरि ल्याउनु जान्छ 30 त त्यो होला जान जा त्यो फोन छोडेर हेर्नु साथीहरू दिमाग यस्तो छ त्यो कति बेला आइपुग्छ छैन फोन फेरि कहाँ राख्यो अहिले